प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका मुख्यमन्त्री साईले पाए विश्वासको मत, एमालेका 4 सांसदले गरे व्हिप उल्लङ्घन। रुकुममा घडेरीले खायो खेती, हिउँदे बालीको उत्पादन आधा घटेपछि खाद्य सङ्कट। सीमा नाकामा भारतीय बजारमा किनमेलमा जानेको भिड उस्तै, कोरोना जोखिमको बेवास्ता। र सप्तकोशीको जलयानमा स्थानीयभन्दा बाहिरबाट आउने यात्रु प्राथमिकतामा, बढी भाडा पाइने लोभ। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक हामीसँग अन्य समाचार पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। एमालेका 4 सांसदले फ्लोर क्रस गरेपछि कर्णालीमा माओवादी केन्द्र नेतृत्वको सरकार जोगिएको छ। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि प्रदेशसभामा आज भएको मत विभाजनमा मुख्यमन्त्री महेन्द्र बहादुर साईले विश्वासको मत प्राप्त गरेका हुन्। साईको पक्षमा 22 र विपक्षमा 15 मत खसेको छ। साईलाई माओवादी केन्द्रका 12 सांसद बाहेक कांग्रेसका 6 र एमालेका 4 सांसदले मत दिएका छन्। एमालेका प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही, नन्दसिंह बुढाले फ्लोर क्रस गरेका हुन्। मत विभाजन प्रक्रियामा 37 जना सांसदले भाग लिएका थिए। नेकपा एमाले दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो र त्यसपछि छलफल पश्चात चाहिँ उहाँले जवाब दिने र निर्णय हुने। कांग्रेसले अन्तिममा आएर सरकारको पक्षमा मत दिने निर्णय गरेको थियो भने राप्रपाका एक सांसद तटस्थ बसेका थिए। 39 सदस्यीय सभामा एमालेका सभामुखसहित 20, माओवादी केन्द्रका 12, कांग्रेसका 6 र राप्रपाका 1 सांसद रहेका छन्। गण्डकीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथिको प्रक्रिया अघि बढ्न समय लाग्ने भएको छ। गण्डकी सरकार विरुद्ध बिहिबार प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेपछि 2 दलले विशेष अधिवेशन बोलाउन माग गरेका थिए। प्रदेशसभा अन्त्य भएकाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्तावमाथिको प्रक्रिया अघि बढ्न समय लाग्ने भएको हो। अविश्वासको प्रस्ताव छल्न रातारात चालु अधिवेशनको अन्त्य गरिएको भन्दै उनीहरूले विशेष अधिवेशनको माग गरेका हुन्। संविधानको धारा 183 को उपधारा 3 अनुसार प्रदेशसभाका 1/4 सांसदले विशेष अधिवेशन माग गरी निवेदन दिएमा प्रदेश प्रमुखले मिति र समय तोक्ने व्यवस्था रहेको छ। प्रदेशसभाका सचिव हरिराज पोखरेलले प्रदेश प्रमुखले आह्वान गरेपछि विशेष अधिवेशन बस्ने बताए। प्रदेश प्रमुखले 2 साताभित्र विशेष अधिवेशन बोलाउन सक्ने सम्भावना रहेको पोखरेलले जानकारी दिएका छन्। उता सुदूरपश्चिम प्रदेशसभाको बैठकमा सांसदहरूले सरकारको आलोचना गरेका छन्। सरकारको सुस्तताका कारण पुँजीगत खर्च न्यून भएको सांसदहरूको भनाइ छ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेष presented by Asian Paints। खडेरीका कारण कृषि उत्पादन घटेपछि रुकुम पूर्व र पश्चिममा खाद्य सङ्कट हुने भएको छ। एकातिर कृषि उत्पादन नभएपछि खाद्यान्न सङ्कट हुने र अर्कोतिर खडेरीकै कारण वातावरणीय प्रदूषणका कारण मानव स्वास्थ्यमा समेत असर पर्ने विज्ञहरूको सुझाव छ। वैशाख अर्थात् वसन्त ऋतु यो ऋतुको परिचय हो वनको पालुवा र हिउँदे खेतीको उन्नत उत्पादन। तर यसपाला यो सब अनुभूत गर्न सकिएको छैन। बर्खायाम सकिएपछि एकपटक पनि पुग्ने गरी झरी नपर्दा भइरहेको लामो खडेरीले हिउँदे बालीको उत्पादन आधाभन्दा बढीले घटेको छ भने पतझर बोट बिरुवाहरूमा पल्लव आइसक्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। धेरैतिर यति बेला डढेलोको प्रकोप बढेको छ भने धुलो धुवाँ पनि धेरै छ, जसका कारण वातावरण नै प्रदूषित भएको छ। अहिले पालुवाहरू पनि त्यति राम्रो अङ्कुरण भएका छैनन्। यहाँ फुल्ने लाली गुराँसहरू पनि त्यसरी अङ्कुराएका छैनन् र जुन बालीहरू हुन् हाम्रा कृषि बालीहरू ती सबै सुक्खा भएर एकदमै सुकिसकेका छन्। बिउ पनि आउने स्थिति छैन
र यो खालको एउटा अब हामीलाई चिन्ताको विषय, हामी कृषकहरूको लागि त झन् धेरै चिन्ताको विषय छ। सामान्यतः यो खडेरीकै याम भए पनि लामो समयदेखि मौसम एकैनाश हुनु र हिउँदे वर्षा समेत नभएपछि अवस्था अत्यास लाग्दो भएको हो। यसले जलवायु परिवर्तनको चक्रमा समेत असर गर्न सक्ने विज्ञहरूको अनुमान छ। जलवायु परिवर्तनका नकारात्मक असर बढेका कारण यो सब भइरहेको भनिए पनि जलवायु परिवर्तनको असरकै कारण भनेर दाबी गर्न नमिल्ने विज्ञहरूको भनाइ छ। यसलाई चाहिँ हामी यसो हेर्दाखेरि चाहिँ जलवायु परिवर्तनले हो भनेर त्यस्तो अनुभव चाहिँ आएको छ हैन। तर हामीसँग पर्याप्त अनुसन्धान र डेटाको अभावले गर्दा यही हो भनेर चाहिँ हामी अलिक किटान गर्न गाह्रो भइरहेको अवस्था हो। त्यसकारणले सरकारले चाहिँ यो के भइराखेको छ त भनेरलाई चाहिँ अलि डाटाको रूपमा राख्ने र यसमा चाहिँ अलि बढी अनुसन्धान गर्ने हो भने चाहिँ के हो भन्ने निर्णय चाहिँ निस्किन्थ्यो होला। प्रकृतिमा हुने परिवर्तन सबै मानव मैत्री हुन्छन् र यसले मानव जीवनलाई सहज बनाउँछन् नै भन्ने छैन। हरेक प्रकारका प्राकृतिक परिवर्तनसँग जुधेर अनुकूलित हुन मानव आफैले पूर्व तयारी गर्नुपर्छ। यसका लागि सरकार र सरकारवाला निकायको सक्रियता जरुरी छ। अहिले ठ्याक्कै चाहिँ त्यस्तो बजेट हामीसँग पर्याप्त छैन। हामीले यो विषयमा चाहिँ मन्त्रालयलाई रिपोर्टिङ गरेका छौँ र विशेष गरी सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार तीनवटै सरकारले समन्वय गरेर यो किसानहरूको उत्पादनको अवस्था बारेमा चाहिँ अलिकति सोच्नुपर्ने अवस्था आएको छ। जलवायु परिवर्तनका कारण आउन सक्ने राम्रा कुराको सदुपयोग र नराम्रा कुराबाट सुरक्षित हुन तीनै तहका सरकारबाट आवश्यक अनुसन्धान सहित अनुकूलनका योजना बनाई कार्यान्वयनमा लैजान अब भने ढिला गर्न हुन्न। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। भारतमा दोस्रो लहरको कोरोना भाइरसको संक्रमण उच्च दरमा बढिरहेको छ। जोखिमबाट बस्न विद्यार्थी, तीर्थयात्री र रोजगारीका लागि गएका नेपाली नागरिक सीमावर्ती विभिन्न नाकाबाट स्वदेश फर्किरहेका छन्। तर नेपालमै रहेका नागरिक भने जोखिम मोलेरै किनमेलका लागि भारतीय बजारमा धाइरहेका छन्। यस्ता नागरिकबाट संक्रमण फैलिन सक्ने सम्भावना रहे पनि न उनीहरूको स्वास्थ्य परीक्षण हुन्छ न त भारत जान नै रोक लगाइएको छ। हरेक दिन जसो रूपन्देहीको बेलैया नाकामा भारत जाँदै गरेका र स्वदेश फर्किँदै गरेका नेपाली नागरिकहरूको लाम लाग्ने गरेको छ। दायाँ किनारादेखि भारतमा रोजगारी गुमाएका र भाइरसको संक्रमणको त्रासले आउने नेपालीहरू हुन्। बायाँपट्टिबाट आफ्नो दैनिक उपभोग्य सामान खरिद गर्न भारतीय बजारमा जाँदैछन्। यस्तो महामारीको बीचमा भारतको बजारमा किनमेल गर्न जानुपर्ने के त्यस्तो बाध्यता आइपर्यो? बाध्यता भन्दा पनि रहर मान्छेको अलिकति सस्तो पाइन्छ कि भन्ने हुन्छ नि मान्छेलाई, त्यो भएर पनि हो। अनि संक्रमणको डर लाग्दैन तपाईँलाई? के सावधानी केही अप्नाउनु भएको छ त्यस्तो? सावधानी अप्नाएर मास्क लगाएर सेनिटाइजर लगाएर होइन, त्यो भएर आएको। बुटोलदेखि आएको हो। अनि अलिअलि घरको लागि खानेकुराहरू, बिस्कुटहरू अनि अलिअलि कपडाहरू लिएर आएको। आफ्नो कामको विशेषले आउँदाखेरि हामीले केही यसो घरमा आवश्यक पर्ने कुराहरू केही यसो लैजान्छ। रूपन्देही मात्र होइन, भारतसँग सीमा जोडिएका हरेक जिल्लाबाट किनमेलका लागि भारतीय बजारमा जानेको सङ्ख्या उल्लेख्य छ। बजार गर्न जाने उपभोक्ता धेरैले स्वास्थ्यको न्यूनतम मापदण्ड पनि पालना गरेका छैनन्। केही व्यक्तिको लापरवाहीले संक्रमण समुदाय स्तरमा फैलिरहेको छ। नागरिकहरूले गरिरहेको हेलचेक्राइ रोक्ने आँट स्थानीय प्रशासनले देखाएको छैन। स्वास्थ्यको प्रोटोकलको पालना गर्नुहोस् भनेर हामी सहजीकरण गर्छौँ। यदि सहजीकरण भएन हामी निरुत्साहित गर्छौँ। निरुत्साहित भनेको हामी दण्डात्मक नीति लिन्छौँ, दण्डात्मक नीति हामी अवलम्बन गर्छौँ। यदि त्योबाट पनि भएन भने चाहिँ हामी निषेध गर्छौँ। नेपालमै उपलब्ध हुने सामान सस्तोमा खरिद गर्न भारतको बजारमा जाने गरेका छन्। चिनी तथा भारतीय फेन्सी सामानमा केही अन्तर भए पनि अन्य विदेशी फेन्सी सामान भने नेपालमै कम मूल्य पर्छ। थोरै मोलमा सामान किन्ने आशामा गएका उपभोक्ता भारतीय व्यापारीले ठगेको चालै पाउँदैनन्। लोभले लाभ, लाभले विलाप भने जस्तै फाइदाको लोभमा भाइरसले ज्यान जोखिममा परेको छ। संक्रमणको बेला स्वास्थ्य सावधानी अपनाई स्थानीय बजारमै किनमेल गर्ने बानी बसालौँ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
सप्तकोशी नदीमा सञ्चालित जलयानका चालक र तिनका सहयोगीले स्थानीय यात्रुमाथि सुविधा तथा भाडा दरमा विभेद गरेको गुनासो बढ्न थालेको छ। बाहिरबाट आउने यात्रुसँग बढी भाडा असुल्न पाइने भएकाले स्थानीय यात्रु सञ्चालकको प्राथमिकतामा नपरेका हुन्। सुनसरीको चतरादेखि धनकुटाको सिमलेसम्म सप्तकोशी नदीमा दैनिक काम व्यवहार र घुमफिरका लागि निस्कने जलयात्रुको भिड लाग्छ। मनोरञ्जनका लागि आउने आन्तरिक पर्यटक तथा धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा र उदयपुरका स्थानीयले समेत ढुवानी र यातायातका लागि यो जलमार्ग प्रयोग गर्छन्। तर जलयात्रामा रमाउन आउने पर्यटक र दैनिक कामकाजमा हिँडेका स्थानीय यात्रुबीच मोटरबोट सञ्चालकले सुविधा र भाडा दरमा असमान व्यवहार गर्ने गरेको गुनासो बढेको छ। बाहिरका यात्रुसँग बढी भाडा लिन पाइने भएकैले स्थानीय बासिन्दा प्राथमिकतामा नपरेको उनीहरूको गुनासो छ। बढी पैसा लिन सकिने बाहिरबाट आउनेलाई पनि र अप एन्ड डाउन पनि गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि स्थानीयहरूलाई चाहिँ अलिक ब्याक गराएर जलयान चढेर रमाइलो गर्नेसँग सञ्चालकले चतरा बराह क्षेत्र सिमले घाटसम्मको दुईतर्फी भाडा सुविधा अनुसार 1 देखि 3000 रुपियाँसम्म लिन्छन्। तर स्थानीयका लागि यो रुटमा एकतर्फी भाडा 400 रुपियाँ लिने गरी समझदारी भएको छ। यसका सञ्चालक भने आन्तरिक र बाह्य यात्रुबीच भाडा लगायतका कुरामा फरक व्यवहार नगरिएको दाबी गर्छन्। 7 दिनमा शनिबार बाहिरी मान्छेहरू आउनुहुन्छ, जो आन्तरिक पर्यटक भन्दा भन्यो हामी आन्तरिक पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि हामीले प्राथमिकता त दिनै पर्छ। अहिले सप्तकोशी नदीको 20 किलोमिटर जलमार्गमा 3 वटा जेट र 2 वटा मोटरबोट यातायात र ढुवानीका लागि प्रयोगमा छन्। सप्तकोशी नदीमा जलयान सञ्चालनमा आएपछि दुर्गमका बासिन्दाको दैनिकी केही सहज भएको छ। जलयान सञ्चालकहरूले सेवामा गुनासो नआउने र स्थानीयले पनि सहज रूपमा व्यवसाय अघि बढ्ने वातावरण बनाउन भूमिका खेल्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.